दर्शक मी नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म <coughs> कृष्ण मल्ल आज पनि हामी मुलुकका जल्दा बल्दा केही राजनीतिक केही आर्थिक र केही शैक्षिक सवालमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद जय नेपाल <coughs> ने अब अहिलेको सबैभन्दा चर्को जल्दो बल्दो र सर्वसाधारणलाई पनि भित्रैबाट दुखेको विषय के भने यो शिक्षाको लकडाउन छ महामारीको अवस्थामा हामी छौँ तर निजी विद्यालयहरूका छाता सङ्गठन भनिएका प्याप्सन र एन प्याप्सनहरूले के आग्रह गरेका छन् भने चैतदेखिको यता सम्पूर्ण शुल्क बुझाउनुहोस् बालबालिकालाई विद्यालय भर्ना गर्नुहोस् अब तपाईँ आफै एउटा विद्यार्थी सङ्गठनको नेतृत्व गरिसकेको मान्छे यो देख्दा चाहिँ कस्तो अब यो पहिलो कुरो त समाजले स्वीकार गरेको कुराहरू बोल्दाखेरि राम्रो नराम्रो आफै बुझिन्छ अब प्याप्सन एन्ड प्याप्सनका साथीहरूले अचानक यस्तो किन निर्णय गर्नु मलाई मैले अहिलेसम्म मैले बुझ्न सकेका छैन भनिन्छ श्रम गरेपछि पसिना बगाएपछि गरेपछि त्यसको चाहिँ जुन हुन्छ रोजगार पैसा वा कि हामीले लिनुपर्छ र अहिलेको सन्दर्भमा लाखौँ विद्यार्थीहरू घर बसिरहेको अवस्थामा र विद्यार्थीको अभि अव, अभिभावकहरू पनि ठुलो सङ्ख्यामा चाहिँ आर्थिक रूपमा चाहिँ अभिभावकलाई समस्या भएको अवस्थामा यस्तो बेला आफूले कानुन नगरेपछि आफूले विद्यार्थीलाई पढ पढन पढन पठन गराउनु पर्ने त्यो समेत आफूले गरी नगरिसकेपछि र आफूलाई परेको समस्यालाई विद्यार्थी असुल्नु जुन किसिमले निर्णय गर्यो त्यो निकै गरी जिम्मेवार र गलत निर्णय हो प्याप्सन एन एन्ड प्याप्सनको मलाई लाग्छ शिक्षा क्षेत्रमा उहाँ बुझेको मान्छे विज्ञहरू पनि हुन्छ त्यसमा चाहिँ एन प्यापसान हुनुहुन्छ होला सायद विचारमा यस्तो विज्ञताबाट शैक्षिकमा यस किसिमको निर्णय गर्नु भनेको निकृष्ट काम देखियो नबुझ्नेले ले, बाटो काम हुनसक्छ बुझ्नेबाट बुझीबोझीबाट यस्तो काम भयो भने यसलाई घृणित काम मानिन्छ अपराध पनि मानिन्छ उहाँहरूको तर्क के छ भने हामीले चाहिँ शिक्षक शिक्षिकालाई तलब खुवाउन सकेनौँ भाडा दिन सकेनौँ हामी चाहिँ निजी विद्यालयहरू हो होइन त्यस कारण दिनुहोस् सहयोग गर्नुहोस् हामी अप्ठ्यारो परेको बेला सहयोग गर्नुहोस् भन्ने उहाँहरूको बनाइ होइन एउटा कुरा के छ भने उहाँको समस्या होला जिनु नै हुनसक्छ भाडामा अहिले घर लिनुभयो होला शिक्षक शिक्षिकालाई सेलरी दिनु परेको होला होइन उहाँले नपढाएर दिनु पऱ्यो होला यी कुराहरूको जिम्मेवारी सरकारले लिनुपर्छ किनभने ब्याङ्कमा लोन लिएर छ भने यो यस्ता विभिन्न सुविधाहरू नेपाल सरकारले चाहे खण्डमा चाहिँ त्यो बसेर चाहिँ सहमति गरेर उनीहरूको समाजलाई गर्न पनि सकिन्छ होइन यो त एउटा यो तर तर सरकारले आफ्नो जिम्मेवारी पुरा नगर्ने सरकारले दिन नचाहने सहयोग गर्न नचाहने त्यसको नेपाली जनताले पाउनुपर्ने र विद्यार्थीले पाउनुपर्ने विद्यार्थी अभिभावकले पाउनु पर्ने यस्तो काम चाहिँ जनताबाट विद्यार्थीबाट हामी सम्पूर्ण युवाहरूबाट चाहिँ समाजबाट नेपाली समाजबाट चाहिँ यहाँनिर प्याप्सन र प्याप्सन निर्णय हामी स्वीकार गर्न सक्दैनौँ यसमा सरकारको भूमिका कस्तो देखिन्छ किनभने अब उहाँहरूले विज्ञप्ति निकालेको पनि लगभग चौबिस घन्टाभन्दा बढी भइसक्यो सरकारको तर्फबाट कुनै पनि रियाक्सन अहिलेसम्म सुन्नमा आएको छैन अब सरकारले नै उल्टो परू तपाईँहरू शैक्षिक क्षेत्र खेर नफाल्नुहोस् भन्ने किसिमको प्रधानमन्त्रीको अभिव्यक्ति आएपछि उहाँहरू यो विज्ञप्ति निकाल्न हौसिए जस्तो देखिन्छ यो सरकारको भूमिका यसमा के देखिन्छ होइन अब सरकारलाई गाली गऱ्यो भने अब हामी अपोजिसन हो त्यो गाली गर्छौँ सरकारको नेतृत्व गर्ने साथीहरूलाई फेल हुन्छ होला तर जब कोभिड नाइन्टिनको केस आइसकेपछि घटना घटकेपछि शृङ्खलाबद्ध हिसाबले हेर्ने हो भने आजभन्दा जुन बेला हामी लकडाउन गऱ्यौँ जुन देशको अवस्था थियो एउटा सम्पूर्ण राजनीतिक दल सम्पूर्ण नेपाल हामी एक ठाउँमा थियौँ र यस्तो बेलामा प्रतिपक्ष भएर पनि अरू अरू दलले अरू समाजले पनि लकडाउनलाई सहयोग गरेको अवस्था थियो र त्यो बेला सरकार इमान्दारपूर्वक सरकार कामका लागि भने ठुलो अपेक्षा थियो यस्तो बेला पनि मेडिसिन जस्तो ठाउँमा पनि कोभिडको नाममा जुन हामीले सामानहरू सामग्री किन्नुपर्ने कुराको सन्दर्भ पनि अर्ब रकमको फेरि एक रुपियाँको सामानलाई दस रुपियाँ हुने गरी नेपालको इतिहासमा मेडिसिन नमा एउटा चाहिँ यस्तो ठुलो एउटा महामारी अवस्थामा चाहिँ ठुलो क्राइसिसको अवस्थामा चाहिँ कुनै सरकारले जनतालाई सहयोग गर्न तयार हुन्छ त ठुलो भर्सारी गर्दैन यसलाई पनि उहाँले एउटा कम धन्दाको रूपमा लिएर जानुभयो कम्युनिस्ट पार्टीको सरकार सरकारले चाहिँ प्राइम मिनिस्टर कति गरिमा रहनुभयो भने उहाँ प्राइम मिनिस्टर पद हुनुहुन्छ उहाँ डक्टर हुनुहुन्न कुनै विज्ञ उहाँ हुनुहुन्न उहाँले यस्तो बेला चाहिँ कोभिड नाइन्टिनको समयमा चाहिँ कसै देशलाई चाहिँ यहीँ र जनतालाई कसरी क्वारेन्टाइनको अवस्था नाजुक छ हेरिहाल्यो होइन यो क्वारेन्टाइनकोमा एउटा निको भएको मान्छे क्वारेन्टाइनमा पर्दाखेरि त्यसलाई कोभिड नाइन्टिनको अवस्थाले गर्दाखेरि मान्छे मर्नु पर्ने अवस्था छ यो चाहिँ यस्तोलाई कसरी म्यानेज गर्ने सरकारको अहिले कुन ध्यान भएन तर प्रधानमन्त्रीजीले हल्का किसिमले चाहिँ बिसार खाएर कुन सक्छ जस्तो विभिन्न एउटा चाहिँ यो जोक्सहरू दिएर होइन मैले यो सबै कति गैर जिम्मा हुनुभयो त्यसै क्रममा म श्रृङ्खलापद म जोड्नै चाहन्छु आज त्यसै क्रममा आज शिक्षा क्षेत्रलाई कसरी म्यानेज गर्ने आज लाखौँ विद्यार्थी घरमा बसेको अवस्था छ उनीहरूको भविष्यलाई कसरी अनलाइन एजुकेसनबाट गर्नुपर्ने अनलाइन एजुकेसनलाई कति फर्मले एजुकेसनबाट लिएर जानुपर्ने बरु निजी विद्यालयको ठुलो सङ्ख्या छ भने निजी विद्यालयसँग बसेर उनको समस्यालाई कसरी सम्बोधन गर्नुपर्ने होइन विभिन्न कुरा उपायहरू त्यो तर आज के देखियो भने एकातिर यो किन सरकारलाई कुनै न कुनै किसिमले सरकार, किस सरकार चाहिँ यो पैसा कसरी खाने कसरी भट्टसारी गर्ने प्रत्येक गतिविधिहरू कर्फ्यूसँग जोड्यो भर्खर हामीले नयाँ नी नीति नी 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 थाहा पाहा था पाएका छौँ अहिले सबैलाई थाहा भइसक्यो लाग्छ अट्ठाइस करोडको एउटा चाहिँ यो कम्पनीलाई दिनुपर्ने सब ओनी ग्रुप भनिन्छ होला थाहा होला होइन यो सबै किसिमले यो यो किसिमले अब आर्थिक निर्माण भइसकेको कम्पनीलाई पनि साँटा गरेर त्यो कम्पनी दिन नभइसकेपछि उहाँले टेन्डरै क्यान्सल गर्नु अहिले समेत जुन समें समें सरकारले प्रत्येक मेडिसिनमा समेत पैसा तयार हुने सरकारले कतिसम्म छोडेन भने शिक्षा क्षेत्रमा लागेका विद्यार्थीबाट पैसा असुल गरेर सरकारले आफू असुल गर्न मिलेन प्याप्सन एन्ड प्याप्सन मार्फत पैसा असुल गर्ने त्यसो आफू पनि मिल्ने सरकार आफू पनि खाने प्रधानमन्त्री लगायत सिंसा मन्त्रीहरू सम्पूर्ण यो माफियाहरू किनभने यो सबै माफियाको एउटा यिनीहरूको एउटा सञ्जाल जस्तो हो किनभने भर्खर तपाईँलाई थाहा होला यो इन्स्टिच्युट मेडिसिनमा जबकि डाक्टर दिव्या शाह कनिष्ठ तिस नम्बरको हारामा हुने डिन आज आज चाहिँ जबकि डाक्टरको गोविन्द केसीले निस्वार्थ रूपमा चाहिँ मा आयाम एउटा कायम गर्नुभएको थियो म काङ्ग्रेस हो काङ्ग्रेसकै प्रधानमन्त्री बेला पनि उहाँ आन्दोलन गर्नुभएको थियो हामी एउटा विद्यार्थी नेता भएर निवेश अध्यक्ष भएर हामी आफ्नो सरकारको विरोधमा पनि हामीले डक्टर गोमी किसिम आन्दोलन हामीले समर्थन गरेका थियौँ होइन एउटा चाहिँ नेपालमा एउटा मर्यादित भएको त्यो एउटा स्वास्थ्य सेक्टर चाहिँ सबैको सुकार्य भएको सबै राजनीतिक दल नागरिक समाजको सुकार्य भएको यस्तो अवस्थामा ठ्याक्क फेरि यो कोभिड नाइन्टिन भएको बेलामा चाहिँ होइन ठ्याक्कमाले के जुनियर क्युनिस्ट बनाइदिनु आन्दोलित छाज होल शिक्षा आज मेडिकल क्षेत्र शिक्षा क्षेत्र मेडिकल चाहिँ व्यस्त भएको छ आज कसरी पैसा खाने माध्यम गर्ने फेर्थाक के गर्नु फेरि यो चाहिँ प्यापसान एप्सेपसँग मिलेर उहाँले चाहिँ उहाँ चाहिँ विद्यार्थीहरूको चाहिँ कुनै किसिमको आज होइन यो कुनै किसिम सरसल्लाह नगरिकन विद्यार्थीले कुनै किसिम राहत नदिकन चाहिँ एन प्याप्सनले सरकारको सहमतिमा निर्देशनमा चाहिँ फेरि एउटा विज्ञप्ति जारी गर्दिएको यदि यो सरकारको निर्देशनमा हो भने त सरकारको त निर्णय छ नि लकडाउन अवधिको चाहिँ शुल्क नलिनु भर्नाहरू नगर्नु अनलाइन कक्षाहरू जो भइरहेका छन् त्यसको शुल्क नलिनु भन्ने त उहाँहरूको स्पष्ट निर्देशन छ अनि एउटा कुरा के छ भने अहिले यो सरकारले निर्णय एउटा गर्ने काम अर्को गर्ने अर्को सरकारले एउटा दम के छ भने यो सरकारलाई चाहिँ मैले बहुमतका तारमा भर्सा पनि गर्न सक्छु लाग्छ लोक लज्जा ला नभएको सरकार भइसकेको लोकतान्त्रिक लोकतान्त्रिक समाजको सबभन्दा राम्रो पक्ष के हुन्छ भने जनताले गाली गरेपछि जनताले विरोध गरिसकेपछि मिडियामै कुरा आइसकेपछि चाहिँ सरकारले आफूलाई सुधार्ने प्रयास गर्छ त्यो चाहिँ कुनै मसँग बहुमत छ म यति करोडौँ अरब अरब अरबको भर्षारी मेडिसिन केसमा चाहिँ सारा इच्छुआइसक्यो प्रमाणसहित आइसक्यो आइसक्यो सेनाको समेत सङ्गलताबाट चाहिँ सरकारले पैसा उठायो प्रमाणसहित फेरि कुनै यो भाषण दिए त पनि होइन फेरि होइन दिँदाखेरि पनि सरकारले त्यसलाई चाहिँ कुनै किसिमको भर्ष रोक्ने प्रक्रिया गर्नु सकेन सरकारले के दम छ भने मसँग दुई वा तिन बहुमत छ बहुमतको आधारमा जे पनि निर्णय गर्न सकिन्छ आज यति मात्र होइन म यो नेपालको इतिहासमा नागरिकता सम्बन्धीको संयुक्त कुराहरूमा चाहिँ आज यो दुई हजार त्रिसठी सालको जनआन्दोलन भएको थियो र जुन संसद यो पुनर्थन भएको थियो यो नागरिकताकै सन्दर्भमा mm -hmm. नेपाली काङ्ग्रेस त्यो बेला एमाले नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत मधेस मा दलको सबैको राष्ट्रिय सहमतिमा एउटा नागरिकताको सम्बन्धी एउटा निर्णय भएको थियो होइन आज यो सहमतिलाई पनि आज चाहिँ एक ठाउँमा राखेर राखेर चाहिँ छुट्टै राखेर चाहिँ आज चाहिँ एउटा बहुमतको दममा चाहिँ काङ्ग्रेसलाई बाहिर राखेर जे निर्णय गर्न सकिन्छ जसले गर्न नाग, सकिन्छ मैले मैले भन्नु खोजेको के भने यी सबै कुराहरूमा भर्षण गर्न सकिन्छ त सकिन्छ यो आफ्नो बहुमतको दममा जे ना पनि निर्णय पठाउन सकिन्छ बहुमतको दममा यी ना। कुराहरू आज चाहिँ सरकारलाई चाहिँ आज चाहिँ ठुलो आज चाहिँ यो शक्ति आज प्राप्त भएको छ चा, आज चाहिँ होइन यो यो शक्ति गलत किसिमको भएको छ मान्छे मारिरहेको छ होइन बलात्कार घटना घट्यो कैलालीमा आजभन्दा दुई वर्ष अगाडि होइन उहाँकै पार्टीको सरकारको मान्छे मुचिएको छ त कुनै कानुन प्रकार अगाडि बढ्नु बढ्न सकेन कुनै कानुन राजको अनुभूतिसम्म गराउन सकेन सरकारमाथि जिउँदा छँदैछ त्यति मात्र होइन म निजी विद्यालयलाई सरकारसँग यहाँले जोड्नुभयो सरकारको निर्देशनमा चलेको भन्ने तर के छ भने निजी विद्यालय सञ्चालकहरूको आफ्नै कथा छ आफ्नै पीडा छ उहाँहरूको सरकारबाट आफै पेलिएको उहाँहरूको गुनासो छ जस्तो सहुलियत उहाँहरूले पाउनु भएन हामीले चाहिँ सहुलियत दरमा ऋण दिएको भए यो स्थिति आउने थिएन हामी मजाले चलाउँथ्यौँ भन्ने छ अर्को बजेटमै आयो हामीलाई सामुदायिक विद्यालयको पनि गुणस्तर सुधार्ने जिम्मा दियो त्यो पनि हाम्रो चाहनाको विषय होइन सरकारले जबरजस्ती थोपेर हामीले झन् अप्ठ्यारोमा पार्यो झन् अन्याय गर्यो भन्ने उहाँहरूको गुनासो छ यो अवस्थामा निजी विद्यालय सञ्चालकहरू सरकारसँग मिल्यो भन्ने आरोप कतिको जायज हुन्छ एउटा कुरो यो हाम्रो प्याप्सन एन्ड प्याप्सनका साथीहरूलाई लोक लज्जा भन्ने सद् उहाँहरूसँग छैन लाज भन्ने सद् उहाँहरूसँग छैन यस्तो निर्लज किसिमले उहाँहरू चाहिँ निर्णय गर्ने उहाँसँग समस्या छ भने नेपाल सरकारसँग गएर आन्दोलन पनि गराउन् उहाँहरू आमरण अनुसार बस्यो हुन्थ्यो नि त सिधारमा गएर उहाँहरू चाहिँ यदि विद्यार्थी यदि क्याम्पसहरूलाई एउटा निजी विद्यालयलाई समस्या छ भने समस्या होला पनि हाम्रो पनि नैतिक समर्थन हुन सक्थ्यो हाम्रो सहयोग हुन सक्थ्यो तर त्यसको मत हाम्रो गरिब जनतालाई दुःख दिने एउटा बालबालिकालाई दु ख दिने आज जसको अभिभावकहरू काम गर्न सकिरहेको छैन उहाँले बुझ्नु भएको छ बुझ्नुभएको छ त्यो कुराहरू फिल गर्नु सक्नुभएको छ उहाँहरू शैक्षिक वर्गहरू उहाँहरू के निको उपाय भयो दुई वहाँ होला त सबै अभिभावकहरू के आर्थिक सम्पन्न हुन् निजी निजी विद्यालय प्राण बित्तिकै विद्यार्थीहरू अभिभावकसँग शोषण गर्नुपर्ने यति पनि उहाँले लोकलजा भएन एकायती सरकारसँग मिल्ने सरकारको नेतृत्वसँग मिल्ने शिक्षा मन्त्रीसँग मिल्ने प्रधानमन्त्रीसँग मिल्ने अनि भ्रष्टाचार गर्नुपर्ने जनतालाई हेप्ने एउटा सुविधा दिँदा के हुन्छ जस्तो बजेटमा यो लकडाउन कोरोना भाइरस सङ्क्रमणको मारमा परेकाहरूलाई पाँच प्रतिशत सहुलियत दरमा ब्याज दिने जो कुरा छ त्यसमा हामीलाई पनि पार्दिनुहोस् भन्ने कुरा छ त्यसमा उनीहरूलाई पार्नु ठिक छ कि छैन एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने म एउटा अर्थविज्ञ पनि होइन म अहिले नेपाल राष्ट्र ब्याङ्कमा बसेको कुनै गभर्नर पद पनि होइन हो यो नेपाल सरकार र तपाईँको एन प्याप्सन सहमति गरेर भइहाल्यो नि पाँच पर्सेन्ट चाहिनेको दस पर्सेन्ट अझ शिक्षा क्षेत्रलाई झनबडिदिनु दिनुपर्ने हो कि हुनसक्छ कि अरूभन्दा शिक्षा क्षेत्रलाई फर्स्ट प्राइटरी गभर्मेन्ट राख्ने हो भने अझ बढी सहयोग दिनु हो कि यिनीहरूलाई होइन विभिन्न सुविधा दिन सकिन्छ नि त होइन किनभने धेरै टमाएको अर्ब खर्बोको लगानी त नहोला यसमा चाहिँ सट सेक्टर होला त्यो कुरा चाहिँ होइन भोलिको दिन फेरि सज बताउनु भन्ने बित्तिकै अनि निजी विद्यालय पनि थप सरकारले सहज गर्न सक्छ यी विभिन्न किसिमको मोडलहरू मिल्न सक्छ यो समस्या होइन कि यो एउटा तर त जनतामाथि फिर्थ पार्नु पर्ने जसको अभिभावकले घरबाट काम गर्न सकेका छैन जसको बच्चा घर पढाएको छैन पढाए नपढाइकन होइन कुनै गुरुले शिक्षा शिक्षाको त्यो पैसा लिन मिल्छ प्रसाद लिन मिल्छ एउटा बडा अर्को अचम्मको कुरा के भयो भने अब तपाईँहरूकै पालामा यो किसिमका विकृतिहरू यो किसिमका निर्णयहरू हुँदाखेरि विद्यार्थी सङ्गठनहरू जुर्मुराउँथे हो होइन तपाईँले पनि नेभी सङ्घको नेतृत्व गर्नुभयो त्यो पनि हामीले देखेका छौँ अब यो किसिमको निर्णय भएको छ चौतर्फी यसको विरोध भइरहेको छ अभिभावकहरू मारमा परेका छन् सरकारको निर्णयको विरुद्धमा प्यापसङ एन प्यापसङको अपिल आएको छ यो बेलामा विद्यार्थी सङ्गठनको भूमिका के छ त भनेर हेर्दाखेरि यसो हेऱ्यौँ त नेभी सङ्घले एउटा विज्ञप्ति जारी गरेर आफ्नो औपचारिकता निर्वाह गर्यो अनुया सौबीले पनि यसो एउटा विज्ञप्ति जारी गर्यो चुपचाप बसेका छन् किन मलाई लाग्छ नेवी सङ्घ साथीले हिजो निर्णय त भर्खर हिजो भएको होइन नेवी सङ्घले एउटा विज्ञप्ति जारी गरेर प्रेस मिट गरिसकेका छ र नेपाल विद्यार्थी सिंह आजबाट सडकमा आउँदैछ अझ म साथीहरूलाई मैले उहाँ सुझाउ दिइएको छु सोसियल डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर आन्दोलन गर्नु होला पहिलो कुरा छ एक र अखिलको अनुराशिको साथीसँगमा आग्रह छ हामी पनि नेबिसँगमा विद्यार्थी राजनीति हुँदाखेरि हाम्रै पार्टीको सरकार हुँदाखेरि पनि कति निर्णयहरू गलत भएको निर्णय भएको थियो शिक्षा मन्त्री वा प्रधानमन्त्री भएको थियो हामीले सच्याएको थियो हामीले दबाब दिएको थियो हामीले को नियन्त्रण जबसम्म सरकारले कुरा टेकेन हाम्रो कुरा हाम्रो मागहरू सहमति गरेन हामीले छोड्यौँ त्यो कुरालाई कन्टिन्यू हामीले रिसर्च नेतृत्वबाट दबा पनि आएको थियो यति मात्र होइन हाम्रै पार्टीको त्यो ठुल्ठुला निजी विद्यालयहरू छन् आज चाहिँ होइन यो नीति एउटा चाहिँ इन्फ्लुएन्स गर्ने ठाउँमा रहनुहुन्छ नेपाली काङ्ग्रेसको तापनि त्यो कुरा हामीले कहिले स्वीकार गरेनौँ हामीले थिड्डाउँथ्यो हामीलाई रान्ति पद खाइदिन्छ भन्थ्यो र त्यसपछि विभिन्न किसिमको दबा आउँथ्यो के लो पनि आउँथ्यो कहिले काहीँ चाहिँ होइन तर हामी कहिले डग्वाइनौँ त्यो कुरा चाहिँ तर म अखिलका साथी आग्रह के छ भने तपाईँहरू पनि ठुलो एउटा विष्णु पनि मौग्र विद्यार्थी सङ्गठन हो उहाँहरूसँग पनि हामी सँगै मिलेर आन्दोलन गरेका छौँ सफल पनि भएका छौँ शिक्षा मागहरू पनि हामीले एउटा संयुक्त आन्दोलन आन्दोलनबाट सफल हामी प्राप्त गरेका छौँ यो विद्यार्थी आन्दोलनलाई जोगाइदिउँ कुरा ने, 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 के भयो विद्यार्थी आन्दोलन पछिल्लो समयमा भुत्ते हुँदै गयो कारण के भने मुख्य गरी शैक्षिक मुद्दाहरूका सवालमा निजी विद्यालय सञ्चालकहरूसँग विद्यार्थी नेताहरूले पैसा खान्छन् सङ्गठनले पैसा खान्छ विद्यार्थी नेताहरूले इन्डिभिजुअलले पनि पैसा लिने गर्छन् त्यो भए हुनाले उनीहरूको आन्दोलन प्रभावकारी हुँदैन र उनीहरू यसो विज्ञप्ति निकाल्ने दुई चार दिन यसो सडकमा आए जस्तो त्यो औपचारिकता पुरा गर्छन् तर विद्यार्थीका मुद्दाहरूका सवालमा इमान्दार हुँदैनन् त्यस्तो त नहोला मलाई लाग्छ होइन अहिले कुरा के हुन्छ भने अब अहिले पनि अब लकडाउनको अवस्था छ नि त होइन अहिले पनि हामी बाहिर यो स्टुडियो बाहिर निस्किने बित्तिकै हामी दुईजना भेटे पनि मास्क लगाइहाल्छौँ अहिले पनि हामी एउटा सोसियल डिस्टेन्सहरू बसिरहेको छौँ होइन अब तर्सित अवस्था छ होइन हिजो जस्तो सहज अवस्था पनि छैन होइन अलिकति निर्णय गर्नुपर्ने फास गर्नुपर्ने टाइम लाग्छ होइन त मलाई के लाग्छ भने यो त्यो किसिमको कुनै सङ्कट छैन जस्तो लाग्छ मलाई र मलाई विश्वास के छ भने अब यो किन नेभी सङ्घ र अनुहार जति विद्यार्थी सङ्गठनहरू छौँ दायित्व के हो भने पहिले शिक्षा क्षेत्र नै हो होइन हामीले विद्यार्थीको लागि राजनीति गर्न सकेनौँ भने विद्यार्थीलाई हामी चाहिँ यो दुःख परेको समस्यामा यिनीहरूको जुन आफ्नो मागहरूलाई हामीले कारण गर्न सकेनौँ भने विद्यार्थी आन्दोलन कुनै मतलब छैन विद्यार्थी सङ्गठन कुनै औचित्व पनि छैन त्यही भएर उहाँहरू चाहिँ आज उहाँहरूको अचित्तमाथि प्रश्न लागेको छ आज चाहिँ आज सङ्गठन विद्यार्थी सङ्गठनप्रतिको ठुलो प्रश्न चिन्ह हो मलाई विश्वास छ विद्यार्थी सङ्गठनहरू चाहिँ यो आन्दोलनलाई सफल गरेर एउटा चाहिँ अभिभावकलाई र विद्यार्थीलाई चाहिँ एक किसिमको चाहिँ न्याय दिउँ गर्न सक्नुहुन्छ मलाई अब यो नेभी सङ्घ सडकमा आउँदैछ भन्नुभयो तर नेभी सङ्घको यसो हेर्दाखेरि कार्य समिति अहिले पनि विस्तार हुन सकेका छैन मेरो विचारमा सायद साउन्डको मध्यतर्फ यसले महाधिवेशन गरिसक्नुपर्छ अब पार्टीको महाधिवेशनको पनि फेरि अहिले कुरो छ यो कता कता हराए जस्तो आफ्नै सङ्गठन चाहिँ बोलियो नभए बेलामा के को आन्दोलन गर्छ नि विषयले होइन त्यो त अब यसमा के समस्याहरू छन् नभएको होइन कार्य समिति विस्तारमा होइन तर यो अब एक महिनाभित्र उसले महाधिवेशन गर्नु छ यो लकडाउनको समस्या पनि होला अब नेताहरू त्यो रूपमा चाहिँ बस्नु नसकेको कारण पनि होला न त मलाई लाग्छ कमिटी विस्तार अस्ति भइसक्यो जस्तो लाग्छ मलाई र विस्तार हुने हुनेछ विश्वास गर्छु तर त्योभन्दा पनि अहिले हाम्रो नेभीसँगका साथीहरू देशभरि लाखौँ विद्यार्थी साथीहरू हुनुहुन्छ सबैलाई पदै चाहिन्छ भन्ने कसैको अहिले चाहना छैन किनभने हामीले हामीलाई हामी नेभीसँग इतिहास हेर्ने हो भने नेभीसँग साथीहरू मर्न तयार हुने जेल जान तयार हुने रगत बगाउन तयार हुने मुलुकको लागि शिक्षाको लागि समाजको लागि त्यही भएर पद हुनुको लागि ठुलो कुरो पनि होइन र कार्य समिति आएको काम गर्न सहिलो हुन्थ्यो एउटा पाटो हुनसक्छ तर विद्यार्थी आन्दोलन नै गर्न सक्दैन होइन पार्टी नेतृत्वको आर्थिक समस्या छ भन्ने कुरो होइन नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको आन्तरिक समस्या हुँदाखेरि पनि पार्टी नेतृत्वभित्र पनि आन्तरिक विवाद हुँदाखेरि पनि नेपाल विद्यार्थी विद्यार्थीसँग नेतृत्वले नेपाल विद्यार्थी सङ्घले समस्या समाधान गरेको अवस्था हाम्रोसँग इतिहास छ साक्षी छ त्यही भएर अहिलेको सन्दर्भमा चाहिँ यो कुराहरूलाई कुनै मतलब छैन र उहाँ इमान्दार भएर लानुहुन्छ र मलाई विश्वास छ आज चाहिँ तपाईँको स्टुडियोबाट चाहिँ उहाँहरू केही दिनमै एक हप्ता दस दिनभित्रै आफ्नो विद्यार्थी आन्दोलन तीव्रता दिएर यो माग पुऱ्याउनु गर्नुहुन्छ भने मलाई विश्वास छ उहाँलाई म शुभकामना पनि दिन चाहन्छु यति मात्र होइन विद्यार्थी आन्दोलन कुरा मात्र होइन ना। यो नागरिक समाजको कुरा हो हाम्रो तपाईँ त मिडिया हुनुहुन्छ तपाईँ पनि बच्चा आज स्कुल पढ्दै होला आज होइन तपाईँ आफै कन्भिन्स हुनुहुन्न आज चाहिँ कसरी म पुगाउन सक्छु यो मेरो बच्चालाई मैले एजुकेसन दिनु शिक्षा दिन पाए मैले सकेका छैन होइन कुनै अभिभावक कन्भिन्स छैन त्यो आन्दोलन अहिलेको सन्दर्भमा म आज सम्पूर्ण नागरिक समाजलाई सम्पूर्ण नेपाली जनतालाई आग्रह गर्न चाहन्छु पहिलो कुरो प्याप्सन एन प्याप्सन निमान्ने एक दोस्रो कुरो एकपल्ट हामी सम्पूर्ण सडकमा सामाजिक दूरी कायम राखेर रा। सम्पूर्ण नेपाल सडकमा आउनै पर्छ भन्ने म आग्रह गर्न चाहन्छु अझै किनभने कि यो अहिलेको सन्दर्भमा एन प्याप्सन मात्र दोषी होइन सरकार पनि दोषी हो दुइटैको सरकारबाट चाहिँ आज चाहिँ छको रूपमा जुन चाहिँ रूपमा चाहिँ फी असुल्ने एउटा चाहिँ असुली हुन्छ पहिले पहिले हामीलाई थाहा होला यो जमेन्दी प्रथाबाट चाहिँ जनताबाट शोषण गर्न चाहिँ कर असुली गर्ने एउटा एउटा माध्यम हुन्थ्यो आज चाहिँ त्यस माध्य त्यस्तै किसिमको आज प्रक्रियाबाट चाहिँ सरकारले चाहिँ यो यो प्याप्सन एन्ड प्याप्सन माध्यमबाट चाहिँ यो जनता जनताबाट पैसा लिने असुल्ने जो निर्णय भएको छ त्यसको विरुद्धमा म आग्रह गर्न चाहन्छु तर शङ्का छ है किनभने तपाईँ प्रमुख प्रतिपक्ष दलको एउटा नेता सांसद भइसकेको व्यक्ति होइन तर नेपाली कङ्ग्रेसले ऊ विपक्षी भए पनि काम कसरी गर्दैछ भन्ने हो नेपाली कङ्ग्रेसको केन्द्रीय तहबाट सरकारलाई सहयोग पुग्ने गरी कामहरू भइरहेका छन् निर्णयहरू त्यही किसिमका भइरहेका छन् सा। होइन चाहे भारतसँगको सीमा जोडिएको सन्दर्भमा होस् सरकारलाई एकमुष्ट उसले सहयोग एमसिसीको सन्दर्भमा होस् यस्तो विवादास्पद छ चा, पुरै चाहिँ देश नै विभाजनको स्थितिमा छ यसमा काङ्ग्रेसलाई बढी नै चाहिएको जस्तो अब बजेट विनियोजनको सन्दर्भमा हेरौँ बजेट कहाँ कहाँ दिएको त भन्दाखेरि अब पार्टी सभापतिको गृह जिल्ला लगायत केन्द्रीय नेताहरूलाई खुसी पार्ने किसिमले ओलीज्यूले त्यो किसिमले बजेट विनियोजन गर्नुभएको छ त्यसमा काङ्ग्रेस ठुक्क छ होइन र सरकारका गतिविधि विरुद्ध तपाईँहरूले आवाज चर्को गरे पनि केन्द्रीय तहका नेताहरूबाट त्यो किसिमको विरोधमा आवाज सुनिँदैन त्यो भए हुनाले सरकार विरुद्ध काङ्ग्रेस जान सक्छ भन्ने कुरामा पत्याउन गाह्रो छ है होइन अब यो के समस्या होला नभएको पनि होइन होइन तर अत्य पनि भर्खर नेपाली काङ्ग्रेसले देशभरि नै यस्तो अवस्थामा पनि हामीले चाहिँ जिल्ला प्रशासन मार्फत चाहिँ औपचारिकता औपचारिकता स्वदेश विदेशका विभिन्न तहबाट सरकारलाई ज्ञापन पत्र बुझाउनु भयो तर औचित्य के के भयो त्यो र मलाई लाग्छ सरकार यो नेपाली काङ्ग्रेसले चाँडै नै औपचारिक बैठक बसेर नै आन्दोलनको कार्यक्रमहरू जबसम्म यो विपक्षीलाई भन्डाफोर्न गरिकन र के कुरामा घुटानो टेकाइकन अहिलेको चाहिँ यो नेपाली काङ्ग्रेस हुन्न लाग्छ र सँगसँगै आज तपाईँको मार्फतबाट म अख्तियारलाई चाहिँ यो न, यो केही इन्सन्सन गरेर पनि नेपालमा जस्तो निजी क्षेत्रबाट भ्रष्टाचार भयो भने यसलाई पनि कारवाही गर्ने त्यसै गरी नै होइन पदबहाल मन्त्री र प्रधानमन्त्रीले भ्रष्टाचार गरेर गऱ्यो भने त्यसलाई कारवाही गर्नु गारन गर्ने होइन अहिलेको प्रधानमन्त्री नै सामान्य प्रधानमन्त्री केपी कमिट केपी केपिलोजी नेपालको सबै भ्रष्टाचारी हो उहाँलाई कारवाही गर्नु नै गर्ने हो यदि उहाँ उहाँको विरुद्ध प्रमाणहरू छ भने उहाँले गिरफ्तार गर्नु नगर्ने पनि हेर्न पाउने गरी जो विधेयक चाहिँ राष्ट्रिय सभामा पुर्याइएको छ त्यो चाहिँ गर्ने त्यसमा म के भन्दैछु अब चाहिँ म आज तपाईँकै कार्यक्रमबाट आग्रह गर्न चाहन्छु कि हामी सडकमा छौँ होइन र संसदभित्र पनि हाम्रो चाहिँ अविश्वास प्रस्ताव प्रस्ताव गर्ने हैसियत पनि छैन हाम्रो नेपाली काङ्ग्रेसको स्वीकार गर्नुपर्छ होइन त तपाईँ जस्तै मिडियाबाट सडकबाट हामीले कुरा बोल्नुपर्छ हामीले चाहिँ होइन त अख्तियारसँग आग्रह गर्न चाहन्छु म अहिलेको म सांसदहरूसँग आग्रह गर्न चाहन्छु यो यदि निजी क्षेत्रलाई पनि नियन्त्रण ल्याउने हो भने प्रा प्रधानमन्त्रीले भ्रष्टा गरेको मन्त्रीले भ्रष्टाचारी गरेको गरे प्रमाण छ भने त्यसलाई गिरफ्तार किन गर्ने उहाँलाई कारवाही किन गर्ने त्यही भएर अहिलेको सम्मान प्रधानमन्त्री केपी ओलीजी नेपालको ठुलो भ्रष्टाचारी हो उहाँलाई कारवाही गर गर्नै पर्छ म समेत माग गर्न चाहन्छु अब तपाईँले यसरी भन्नुभयो मेरो प्रश्न फेरि पनि काङ्ग्रेसलाई म त्यसमा जोड्छु कुरा के छ भने एमसिसीको कारणले गर्दा नेकपाभित्र फेरि महाकाली सन्धि गर्दा जो विभाजन आएको थियो त्यो स्थिति हुन्छ कि भन्ने आशंका विश्लेषण गरिँदैछ अब यदि त्यो स्थिति नेकपाभित्र आयो भने नेकपाको पक्ष र काङ्ग्रेस मिलेर पछिको सरकार बनाउँछन् भन्ने विश्लेषण हुन थालेको छ अलिकति हाइपोथेटिकल लाग्ला तर आधारसित तयार भएको छ है यो प्रसङ्ग त्यो पहिलो कुरा त म नेपाली काङ्ग्रेसको नेतृत्वसँग के गर्न चाहन्छु भने पाँच वर्षसम्म नेपाली काङ्ग्रेसलाई जनताले म्यान्डेट दिएकै छैन हामीलाई हो त नेपाली काङ्ग्रेस कुनै किसिमले कुनै कारणले सत्तामा जानु भएन जान पनि मिल्दैन म आफ्नो नेतृत्वसँग आग्रह गर्न चाहन्छु नेका नेका ने एक। ने हामी नेपाली काङ्ग्रेस होइन नेपाली काङ्ग्रेस फुटे पनि जुटे पनि हामी चाहिँ प्रत्येक पक्षहरू सहयोग गर्न सक्छौँ हामी कुनै सरकार हामी जाँदैनौँ जानु पनि हुन्न पहिलो कुरो चाहिँ फुटे पनि एक दोस्रो कुरो एमसिसीको सन्दर्भ म के गर्न चाहन्छु भने किन मुरल दायित्व के हो भने नेपाली काङ्ग्रेसकै पालोमा एमसिसीको प्रक्रियामा अगाडि बढायो Mm. को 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 mm. यो कुनै काङ्ग्रेस छैन यो सम्पूर्ण पार्टी मिलेर गरे गऱ्यो होइन एमसिसीको कोही के कति कमजोरी के कति राम्रो पक्ष मलाई धेरै डिटेल थाहा छैन भन्दाखेरि होइन तर यसो एउटा कुरा के हुन्छ भने यो एउटा अनुदानको सन्दर्भमा चाहिँ जुन एउटा चलन छ प्र्याक्टिक्स छ होइन अब र ठुलो नै अब यो हल्ला प्रगण्डा के देखिन्छ अमेरिकन सेना सेना नेपाल आउँला के के चाहिँ कुराहरू चाहिँ होइन अब यो गलत गलतीको सही हो होइन गलत हो भने नेपाल सरकारले अनलाइन अनलाइन लाइभ गरेर लाइभबाट चाहिँ बहस गरेर यसको प्रतिपक्षमा पार्टीभित्र उहाँको छ भीमरावालजीहरू हुनुहुन्छ भी। एमसिसीको विरुद्धमा लागेको छ होइन काङ्ग्रेसभित्र पनि के सायद हुन सक्नुहुन्छ नागरिक समाज पनि होला होइन र बोल्ने नबोल्ने पक्ष बोल्ने न र विभक्ति बोल्ने जनतालाई सा राखेर खुला गरेर चार दिन एक हप्ताको बहस गराएर किनभने यो विषय चाहिँ सम्पूर्ण जनताको सरकार भएको हुनाले होइन अब भएको हुनाले जनताबाट लाइभ एउटा एउटा चाहिँ डिस्कस गरे हुन्छ के के नेगेटिभ के सकारात्मक त्यो विषयमा देशको अधिक विषयमा काम गर्नु भएन होइन नेपाली काङ्ग्रेस अहिले हामी सरकारमा छैनौँ सरकार भएको हुनाले हामी मर्यात्र हामीले गर्नु भएन होइन हाम्रो के हुन्छ नैतिक जिम्मेवारी हुन्छ त्यसमा हामी प्रतिपक्ष भए पनि संसदमा बसे पनि हामी चाहिँ हामीले बोकेको हामीले गरेको निर्णयहरूलाई हामी चाहिँ कारण हामी स्वाह गर्न सक्छौँ होइन तर यसलाई मर्हत्त्या हामी गर्नुपर्ने केही जोरी पनि एउटा अर्को भयङ्कर ठुलो प्रश्न छ नेपाली कङ्ग्रेसलाई भयो के भने नेपाली राजनीतिमा एउटा अभूतपूर्व एकता देखिएको थियो भारतसँग जो सीमा फिर्ता ल्याउने कुरा थियो हाम्रो भूमि फिर्ता ल्याउने कुरा थियो त्यस पछाडि सबै राजनीतिक दलहरू एक भएका थिए र राष्ट्रिय मामलामा राजनीतिक दलहरू नेपालका एक हुन्छन् भन्ने पाठ विश्वलाई पनि दिइयो र रा त्यो काम राम्रो पनि देखिँदै दे गएको थियो तर आयो नागरिकताको विषयमा नागरिकता नागरिकताको विषयमा कङ्ग्रेसको अडानको कारणले गर्दा त्यो राष्ट्रिय एकता खलबलिएको छ दलहरूबिच अविश्वास उत्पन्न भएको छ एकअर्कालाई हेर्ने शङ्का उपशङ्का त्यो किसिमको भावनाहरू जागृत भएका छन् एउटा नेपाली कङ्ग्रेसले नागरिकताका सवालमा लिएको अडान निर्णय त्यो कतिको जायज हो किनभने भारतले जे मापदण्ड अप्नाएको छ त्यही मापदण्ड नेपालले अपनाउँदा के फरक पर्छ भन्ने प्रश्न हो र काङ्ग्रेसलाई भारतको चाकडी गर्नुपर्ने कारण के हो यो अब नागरिकता सम्बन्धी मलाई लाग्छ डाइरेक्ट भारतसँग न भारतसँग न जोड्दा हुन्छ मेजोर किनभने म द्वितीय कुरा म म तपाईँलाई भन्न चाहन्छु म किनभने नागरिकताकै सन्दर्भमा नेपाली काङ्ग्रेससँगै म साथीहरूसँग मेरो कुराकानी हुन्छ होइन त्यहाँ पनि विभाजित मानसिकता म हेर्छु मधेसमा बस्ने साथी एउटा ओपिनियन छ र पाहाडमा बस्ने साथी एउटा ओपिनियन छ आज चाहिँ र के साथीहरू लाग के लाग्दो होला भने यो सरतागिरीकै सन्दर्भमा कुरा आयो अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले किन अचानक निर्णय गर्यो सात वर्ष किन लगायो त्यो जस्टिफाई गर्न गर्नु छ आज चाहिँ सरतागिरी नेपालमा बसेको नेपाली नेपाली अङ्गीकृत नागरिकताले लिएको तिस वर्षभन्दा बढी भइसकेको छ तिस वर्षपछि आएर सरतागिरीले राष्ट्रघाती काम गरिन् त आज सांसद भएर तिस वर्षपछि सात वर्षपछि गएर होइन मभन्दा आमा पुस्ता उहाँ हुनुहुन्छ हो तिस वर्षपछि सरतागिरीले चाहिँ आज चाहिँ जुन सारा नेपाली एक ढिक्का भएको अवस्थामा चाहिँ संसद सबै सांसद एक अवस्थामा चाहिँ एक्लो सांसद भएर चाहिँ होइन नेपाल राष्ट्रघाती भन्छु म सत्तागिरीलाई मैले भने मिडियाबाट तपाईँको मिडियाबाट यसलाई कारवाही गर्नुपर्छ संसद पद पनि निलम्बन गर्नुपर्छ मैले भनेको कुराहरू आज चाहिँ तर तिस वर्षपछि पनि सर गलत काम गर्ने मान्छे व्यक्तिले यसलाई यसलाई उमेर समय के चाहिँदैन रहेछ यो कुरो चाहिँ होइन अर्को कुरो सिके लाल स्वर सिके राउत सिके राउत नेपालमै जन्मेका हुन् आमा बाउ अब नेपालमै जन्म जन्मेको हजुरबाट नेपालमै जन्मेका हुन् सात पुस्ता नेपालमै जन्मेको हो नि त यो सिक्के रा सिके सन्दर्भमा त सिके राउतले छुट्टै देशको एउटा चाहिँ झन्डा बनाएको थियो अभियान चलाएको थियो न म छुट्टै नेपाल मधेस देश के भने बनाएको थियो म नेपाललाई मान्दिनँ नेपालको राष्ट्र झन्डालाई आगो लागेको अवस्था थियो नेपाल राष्ट्र राष्ट्रगीतलाई बहिष्कार गरेर छुट्टै राष्ट्रगीतले बनाएको थियो राष्ट्रगीत बनाएर एउटा चाहिँ यो जब केपी केपिओलीसँग कुरा मिल्यो उहाँको सामान्य प्रधानमन्त्रीसँग चाहिँ अनि अनि सामान्य प्रधानमन्त्रीजीलाई त्यही मञ्चमा चाहिँ रातो रात के भन्नुभयो भने हामी जुन मधेसी युवा साथीहरू चाहिँ राष्ट्रको कुरा गर्छौँ हामी चाहिँ राष्ट्र विरोधी भयौँ तर सिकेर राहत जस्तो चाहिँ राष्ट्रवादी कोही हुने भने उहाँले घोषणाङ गर्नुभयो आज चाहिँ म भनौँ दुई तेस्रो कुरा के भन्न चाहन्छु भने जब यो काला पानी लिपु लगायत जुन यो जमिनहरू छ चाहिँ पृथ्वीलाई हामीले इन्डियालाई दिएको थियौँ भने जब राजा महेन्द्र राजा हुनुहुन्थ्यो कृति निधि विष्ट तत्काली प्रधानमन्त्री हुनुहुन्थ्यो नेपालको सबै ठुलो राष्ट्रवादी भने चिनिने दुई नेताहरू एउटा राजा महेन्द्र र अर्को चाहिँ तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्ट वि विष्ट राष्ट्रवादी ठानिने किनभने भारत करा विरोध गरेपछि नेपालमा राष्ट्रवादीमा पानी पाइन्छ सजिलो कुरो छ यहाँ चाहिँ के गर्नु पर्दैन जति घुस खाए पनि हुन्छ जरो बलात्कार गरे हुन्छ चिनसँग पैसा लिए हुन्छ तर भारतको विरोध गर्दैमै हुन्छ तर उहाँले तर त्यो जग्गा त कृतिनिधि विष्ट र राजा महेन्द्रले भारतलाई दिनुभयो उहाँहरू चाहिँ उयो राष्ट्रघाती नहुनु पर्ने होइन र म मैले म के म के भन्न चाहन्छु भने म नागरिकताको सन्दर्भमा आउँदैछु आज यो यहाँ तराईमा यो एक दुई घर होइन घर पिछे किनभने यो नेपाल र भारतको इपिर बिहारको मिथिला र भुसुर समाज जुन छ तपाईँको आज राम जानकीदेखि नै यी दुई सय तिन सय वर्षको लागि हजार वर्षको दस हजार वर्षको हिस्ट्री छ आज चाहिँ जुन नेपाल निर्माण भएको थियो भारतवर्ष थिएन केही पनि थिएन एउटा भूखण्ड त्यो एउटा चाहिँ होइन आज हजारौँ वर्षको इतिहासलाई इतिहासलाई जुन सांस्कृतिक सामाजिक सम्बन्धलाई आज चाहिँ आज चाहिँ जब तपाईँले त्यसमाथि प्रहार गर्नुहुन्छ भने हो प्रहार गर्नुहुन्छ भने आज विद्रोह जन्मिन सक्छ के मेरो मेरो कुरा छ भने नागरिकको सन्तानहरूलाई पाल्न नसक्ने जागृति दिन नसक्ने फेरि रिपिट गरे नागरिकता प्राप्तहरूका सन्तानहरूलाई पाल्न नसक्ने जागृति जागृति समेत दिन नसक्ने मानिसहरूले नेताहरूले हामी अङ्गीकृत नागरिकहरूको अधिकार रक्षा होइन आफैमा सत्यार लाग्ने विषय भारत सरकार आग्रह गर्न चाहन्छु भने पहिलो कुरा चाहिँ यो भारत सरकारले पनि कुनै नेपाली चेली यदि भारतमा बिहे गर्छ भने त सम्पूर्ण अधिकार दिनु पऱ्यो पहिलो कुरा चाहिँ भारतले पनि नानी गर्दै गर्दै चाहिँ नेपाली चेली कुनै पनि भारतीय केटाले युवकले बिहा गर्यो भने त्यसलाई पनि ससम्मान नागरिकता भारतमा काम गर्नु पाउनुपर्छ सम्पूर्ण अधिकार दिनुपर्छ सच्याउनु पर्छ एक कुरो पहिलो कुरा एक भारतको डिटेल्मलाई थाहा छैन त्यो कुरो म भारत म भारत के गर्छ मेरो चासो कुरो कुरो होइन मेरो नेपालभित्र मेरो चासो ने, ने, मेरो कुरो हो मेरो मेरो आफ्नै कान्छो भाइ इन्जिनियर हो हो मेरो आफ्नो कान्छो भाइ होइन त्यसले एउटा एउटा एमबिए गर्ने एउटा चाहिँ बुहारी लिएर आए अब मेरो कान्छो भाइ एमबिए गरिरहेछ दुःख आमा बुवाले पाइरहेको छ एमबिए गरिरहेछ होइन अब नेपाल आ आउने बित्तिकै त्यसले जाइ गर्न पाउँदैन त्यसले पासपोर्ट बनाएर विदेश गर्न जब आफ्नो हस्बेन्डसँगै जानु पाए इन्जिनियर मेरो भाइ हो होइन यो बाहिर अस्ति बाहिर घुमाएर आएको थियो त श्रीमतीको अस्ति नागरिकता त्यो बेला प्रभा प्रावधान थियो बनायो होइन पास बनाउनु पाउ पाउँदैन एउटा घरभित्र आन्तरिक कलसहरू हुन्छ एउटा कुरा छ राजनीतिक आधारको सन्दर्भमा र बहस गर्न सकिन्छ राजनीतिक मेरो हाम्रो आफ्नो राजनीतिक तर पाँच वर्ष कि गद्दार गर्ने मान्छेलाई त तिस वर्षपछि सदागिली गऱ्यो नि त यो सोख्नु छोरा सात वर्षमा चाहिँ इमान्दार हुने अरे राष्ट्रवादी हुने अहिले नहुने यसको कुनै लजिक जस्तो तपाईँहरूको फरक मतका बावजुद संसदीय समितिबाट पारित भइसक्यो अब संसदबाट पनि पारित होला होइन यो त कानुन बन्ने स्थितिमा पुगिसक्यो अब के गर्ने त एउटा कुरो के छ भने सरकारले के निर्णयहरू भ्रष्टाचारीलाई संस्थागत निर्णय गर्यो सरकारले सारा जनतालाई थाहा छ थाहा पनि निर्णय त गर्यो नि कुनै कुनै ठेन्ड ठक्काहरू औषधिको रोक्या छैन नि त mm. कन्टेन्ट भट्टारी भइरहेछ mm. हामी सहक आज मात्र राख्न सक्छौँ एक यसको मूल्याङ्कन जनताले गर्नेछ एक अहिले अहिले नै अहिले अङ्गीकृतको नागरिकताको सन्दर्भमा चाहिँ मलाई पा पास गर्नुभयो आज चाहिँ नेपाली काङ्ग्रेससँग मिलेर सहकार गरे के हो त जस्टिफाई हुनु परेको कुराहरू आजको कुरा के त्यो चाहिँ होइन यी कुरा जस्टिफाई नगरिकन एउटा राष्ट्र सहमतिको विरुद्धमा निर्णय गर्ने बित्तिकै आज मलाई के लाग्छ भने अहिलेको सन्दर्भमा यत्रो ठुलो क्राइसिस भएको बेलामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले देशमा अर्को द्वन्द्व अर्को राजनीतिक दु, दुर्घटना निम्ताउने दुसाहस गर्दैछ त्यसको दोषी नेपाल कम्युनिस्ट पार्टी हुनेछ आज चाहिँ यति मात्र होइन आज भर्खरै मैले सुनेको छु गोर्खा रा राजको राज्यको यो हाम्रो गोर्खा जिल्लाको चाहिँ धुन धुनु भने एउटा वडा एउटा एउटा ठाउँ चाहिँ आज तिब्बतमा गइसकेको छ सीमाका नेपालभित्र छ नक्साभित्र तर चाहिँ यो तिब्बतको चिनको शासित शासन भइसकेको छ होइन यस्तो कुरामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीले आवाज उठाउन सक्ने सरकारमा बस्ने भा यो चिनको चाहिँ यो पार कम्युनिस्ट पार्टीसँग चाहिँ आफ्नो आफ्नै आफै जुन नेपालको लोक विरुद्धमा जुन काम गर्छ त्यो सरकारसँग सहकार गर्ने त्यो गर्ने आज यी कुरा हामी के गराउन सकिने यी कुरा यावत कुराहरू छन् र तपाईँसँग समय कम भएको हुनाले म आफ्नो सधैँ धन्यवाद जय नेपाल धन्यवाद दशकबिन्द हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता रञ्जित कर्ण उहाँसँगको कुराकानी यही सकिन्छ सबैलाई बिदा दिनुहोस् नमस्ते